यो संसारमा यो कलियुगमा अतुलनीय महापुरुषको जीवनी शङ्कराचार्यको सन्दर्भमा के छ भने उहाँले दिग्विजय यात्रा गरिरहेको समयमा भारतवर्षमा 1300 वर्ष अगाडि गोकर्ण भन्ने तीर्थस्थल छ त्यहाँदेखि पूर्वतर्फ मुकाम्बिका भन्ने अर्को तीर्थ छ उहाँ गोकर्ण तीर्थबाट मुकाम्बिका तीर्थतर्फ लाग्नु हो आफ्नो शिष्य टोली सहित उहाँ देवीको दर्शन गर्न जाँदै हुनुहुन्थ्यो बाटोमा एक दम्पतिले अर्थात् श्रीमान श्रीमतीले ज्यादै रोएर आफ्नो मरेको छोरालाई श्री शङ्करको पाडुमा राखेर के बिन्ती गरे भने प्राणको भिक्षा पाऊँ भनेर यसरी रोएर बिन्ती गरे अनि श्री शङ्करले त्यो अनुभवबाट उहाँको हृदय अत्यन्त कोमल भयो अत्यन्त रसायो भावुक रूपमा र श्री शङ्करले भक्तिभावबाट भगवान्लाई प्रार्थना गर्नुभयो त्यो बच्चाको भिक्षालाई अर्थात् बच्चा जीवितको लागि श्री शङ्करले भक्तिभावले भगवान्मा स्तुति गर्नुभयो एकदम एकाग्र रूपबाट एक रूपबाट परिणाममा त्यो बच्चा बिउजियो अनि उहाँ मुकाम्बिका देवीको दर्शन गर्न जानुभयो त्यो प्राणको भिक्षामा सफलताको बारेमा थोरै समयमा सर्वत्र मुकाम्बिकामा श्री शङ्करको ख्याति अर्थात् प्रसिद्धि अलौकिक प्रभावकारिताको बारेमा निकै प्रचार पनि भयो अर्थात् धेरैलाई थाहा भयो अनि मुकाम्बिका तीर्थपछि श्री शङ्कर आफ्नो शिष्यहरूसहित श्रीबेली भन्ने गाउँमा जानुभयो त्यो श्रीबेली भन्ने गाउँमा 2000 अग्निहोत्री ब्राह्मणहरू बास गर्नुहुन्थ्यो अर्थात् अग्निमा घिउपूर्वक होम आदिको दैनिक प्रक्रिया 2000 ब्राह्मणबाट त्यहाँ नित्य हुने गर्थ्यो र त्यो गाउँ नै सुगन्धले अर्थात् घिउको त्यो उसले गन्धले सर्वत्र सबैले सजिलै अनुभव गर्थे यस्तो थियो श्रीबेलीको अवस्था 1300 वर्ष अगाडिको कुरा अनि ती अग्निहोत्री ब्राह्मणहरू जो
जो 2000 संख्या में उन्होंने वहाँ को प्रमुख ले श्री शंकराचार्य संग कहीं बहस कर खोज्हुन खोज्भि किनभने अब अग्निहोत्री आदि नै मुक्ति को लगी श्रेष्ठ आधार हो भन्ने कर्मकांड में अत्यंत विश्वासपूर्वक गरिरहेको उहाँहरुको धारणा में वेद में यो नै सर्वश्रेष्ठ मत हो भन्ने यस्तो धारणा थियो। यद्यपि यो कर्मकांड में आधारित हो तर यसमाथि ज्ञानकांड पनि छ, यी सबैलाई मिलाएर वेद को सर्वोच्च मत को प्रचार प्रसार गरेर श्री शंकर दिग्विजय यात्रा चलाइरहनु भएको थियो। ती ब्राह्मणहरुको अग्निहोत्रीहरुको जो मुख्य हो उहाँले श्री शंकराचार्यको शिष्यहरुको टोलीमा हेर्दाखेरि मीमांसा मंडन को अनुहार पनि देखे। मीमांसा मंडन भनेको मंडन मिश्र भारतवर्षमा दिग्विजय प्राप्त गरेको श्री शंकराचार्य को प्रभाव भन्दा पहिले सर्वश्रेष्ठ ख्याति प्राप्त गर्नु भएको थियो, अर्थात कर्मकांड नै सर्वोपरि हो भन्नेमा उहाँले आफ्नो व्याख्यामा सबैलाई जितेर यस्तो ख्याति प्राप्त गर्नुभएको थियो मण्डनले। अनि मण्डनलाई त श्री शंकरको शिष्यको रूपमा त्यहाँ देख्नुभयो सुरेश्वराचार्यको नाममा, किनभने मण्डनको पछि नाम त शिष्य भइसकेपछि श्री शंकराचार्यको शिष्य भएपछि सन्यास भएपछि त सुरेश्वराचार्य नाम रहनु गएको थियो। त्यहाँका सबै पण्डितज्यूहरूले मण्डन नामबाट सबैले चिन्दथे। अनि बहस गर्नलाई ती पण्डितज्यूहरूको मुख्यले आँट गर्न हिम्मत भएन, किनभने जो विजेता हो मण्डन स्वयं श्री शंकरको शिष्यको रूपमा रहेको देख्दा उहाँहरू अगाडि बढ्नु भएन, अर्थात् मौन रूपमा स्वीकार गर्नुभयो। त्यो श्रीबेलीमा एकजना शास्त्रवेत्ता अर्थात् शास्त्र जान्ने सदाचारी ब्राह्मण हुनुहुन्थ्यो प्रभाकर नामको। ती प्रभाकर को एकमात्र छोरा 13 वर्ष पुगेको, तर त्यो बच्चा बोल्दै नथ्यो, लाटो जस्तै नबोल्ने रूपमा रहिरहन्थ्यो। त्यो एकमात्र पुत्रको त्यस्तो हालत देखेर बाबुआमालाई दिगदारी थियो। अनि प्रभाकरले त्यो 13 वर्षको बच्चाको बाउले श्री शंकरको अलौकिक प्रभावको बारेमा सुन्नु भएको थियो, किनभने अब त्यो बच्चा मरेको बच्चालाई प्राण भिक्षा दिन सम्भव हुने, फेरि उग्र भैरवले श्री शंकरलाई मार्छु भन्दा उल्टै नृसिंहदेवले उहाँको अवतारी पद्मपादमा आरूढ भएर निद्राभित्र आखिरीमा त्यो उग्र भैरवले मार्न लागेको जो खाँड तरवार हो त्यसलाई नै पछाडिबाट जोडले थुतेर आखिरी उग्र भैरवलाई नै मारिदिनु भएको थियो। यस्तो ख्याति पनि चारैतिर फैलिसकेको थियो। मण्डन मिश्रलाई जितेको कुराहरू त त्यो पनि थाहा हुन गएको थियो। यी सबै कारणले श्री शंकराचार्यमा अलौकिक
असाधारण शक्ति छ भन्ने सुनेको हुनाले ती प्रभाकरले आफ्नो 13 वर्षको त्यो लाटो छोरालाई लिएर अनि श्री शङ्कराचार्यको दर्शन गर्नुभयो र त्यो दर्शनको टाइममा बिन्ती गर्नुभयो श्री शङ्कराचार्यलाई प्रभाकरले के भन्नुभयो भने हाम्रो एउटै छोरा 13 वर्षको ऊ बोल्दै बोल्दै हामी दिगदार छौँ त्यसैले हजुरको कृपा भयो भने हजुरको दृष्टि पर्यो भने मेरो छोरा बोल्न सक्थ्यो होला भन्ने विश्वासले हजुरसँग आएको भनेर आफ्नो बिन्ती भाव प्रार्थना प्रभाकरले श्री शङ्करलाई गर्नु अनि त्यो प्रार्थना सुनेर श्री शङ्करले अनि त्यो बच्चातिर हेर्नुभयो 13 वर्षको बच्चातिर हेर्दाखेरि श्री शङ्करले के पाउनुभयो भने यो त महापुरुषको अनुहार देखिन्छ यस्तो ठान्नु अनि त्यो बच्चालाई प्रश्न गर्नुभयो शङ्कराचार्य बाबु तिमी को हौ तिम्रो नाम के हो कहाँबाट आयौ कहाँ जान्छौ यस्तो सोध्नु शङ्कराचार्यले त्यो 13 वर्षको बच्चालाई अनि त्यो प्रश्न सुन्ने बित्तिकै त्यो बच्चाले संस्कृत श्लोकमा तुरुन्तै एकदम स्पष्ट रूपमा के भन्यो भने म मनुष्य होइन म देवता पनि होइन म यक्ष पनि होइन अर्थात् यक्षको अर्थ हुन्छ देवता सम्बन्धी अरू प्रकार विभिन्न रूपले देवता विभिन्न रूपले यस्तोलाई पनि यक्ष भनेर भनिन्छ अनि यक्ष पनि म होइन अनि म ब्राह्मण होइन म क्षत्रिय पनि होइन म वैश्य आदि पनि होइन म ब्रह्मचारी पनि होइन म गृहस्थी पनि होइन म वानप्रस्थ पनि होइन म सन्यासी पनि होइन यसरी 11 प्रकारको सम्बोधन गरेर यी 11देखि रहित यी 11मध्ये कुनै पनि म होइन भनिकन लगत्तै के भन्नुहुन्छ भने म हुँ प्रकाश स्वरूप आत्मा यस्तो बच्चाले भने एकदम स्पष्ट भाषामा त्यो सुनेर सबै आश्चर्य भए त्यो बच्चाको बाउ जो प्रभाकर हो उनको आनन्दको त सीमै रहे अर्थात् त्यो बच्चाले त्यो बच्चालाई श्री शङ्करले त देख्ने बित्तिकै त्यो अनुहारबाट उहाँले यो महापुरुषै हुनुपर्छ भन्ने त निश्चित निर्णय त गरि नै सक्नुभएको नभन्दै त्यो बच्चाले आफू कुन स्थितिमा आफू को हो भन्ने कुरा सबैलाई छर्लङ्ग त्यहाँ स्पष्ट रूपमा बच्चाले बताए अर्थात् म मनुष्य होइन म देवता होइन म यक्ष होइन म ब्राह्मण होइन म क्षत्रिय होइन म वैश्य आदि होइन म ब्रह्मचारी होइन म गृहस्थी होइन म वानप्रस्थ होइन म सन्यासी होइन म हुँ प्रकाश स्वरूप आत्मा
आजलाई यति नै गरौँ, भोलि प्रसङ्ग फेरि अगाडि बढ्नेछ। तपाईँसँगलाई अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार।